नमस्कार, सुरुमा यो दृश्य हेरौं। हो, यो आक्रमण, आक्रोश र पीडा रूपन्देहीको बुटोल उपमहानगरपालिका ज्योति नगरको हो। स्थानीयको आक्रोशका बीच उपमहानगरका मेयर शिवराज सुवेदीलाई एक स्थानीयले मुक्का प्रहार गरे। लगातारको वर्षाले चुरेबाट पहिरो खस्दा सो क्षेत्रको 8 घर विस्थापित भएका छन् भने करिब 60 घरमा क्षति पुगेको छ। लामो समयसम्म पनि स्थानीय सरकारले हेरेन हेरेन भन्दै आक्रोश पोख्दै आएका उनै स्थानीयले मेयर सुवेदीमाथि मुक्का प्रहार गरे। सोमबार पहिरो प्रभावित क्षेत्रको अवलोकनका लागि सुरक्षा बलसहित पुगेका मेयर सुवेदीलाई स्थानीयले लखेटे। मुक्का प्रहार गर्नु र लखेट्नुलाई पक्कै पनि सो भनिए मान्ने कुरै भएन। दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्छ। आफ्नो समस्या राख्ने र तत्काल राहतको व्यवस्था गर्न माग गर्नुपर्ने स्थानीय किन आक्रोशित भए? संयमता पक्कै पनि अप्नाउनु पर्ने थियो, तर त्यो कतै देखिएन। अर्कोतर्फ जनता दुःखमा पर्दा चाहिने भनेकै स्थानीय सरकार हो। जनप्रतिनिधि जनताका समस्या पर्दा टुप्लुक्क पुग्नुपर्ने हो, तर हाम्रा जनप्रतिनिधि बिस्तारै पुग्छन्। हो, यस्तै भएको बुटोलमा पनि पहिरो गएको लामो समय बित्दा पनि किन मेयर त्यहाँ पुगेनन्? उनीहरूको दुखेसो पनि यही हो। हुन त कर्मचारी घुसखोरी भएर नेता आफ्नै स्वार्थमा गुज्रिएर देश कठिन मोडमा परिरहेको छ। संसदमा हो हल्ला चल्दा चल्दै बजेट पारित हुन्छ। कोही जिन्दाबाद र मुर्दाबाद गर्छन्, कोही चर्को स्वरमा भाषण गर्छन् र सत्ता गठबन्धनका सांसदहरू ताली बजाउँछन्। संसदमा जनताको पीडा र समस्या सरकारलाई नसुनाएको दुई साता नै बित्न लाग्यो, तर अह, एमाले रोस्टम घेरेको घेरै छ। सत्ता पक्षले ताली बजाएका बजाएछन्, भत्ता पचाएका पचाएछन्। यस्तै मन्त्री सांसदको व्यवहार दोहोरिने हो भने जनताको आक्रोश बुटोलमा भएको मुक्का प्रहार ठाउँ ठाउँमा नहोला भन्न कहाँ सकिन्छ र? जनता आक्रोशित छन्, बेलैमा व्यवहार सच्याउँ। जनतालाई चुनाव ताका बाँडेका आश्वासन पुरा गर्न लागौँ। खोक्रो भाषण र आश्वासन जनताले धेरै सुने, अब देशको नेतृत्वमा पुग्नेहरू सच्चिनै पर्छ। जनताको पीडामा मलम लगाउनै पर्छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना बीमाको भुक्तानीमा भइरहेको किचलो र अन्योल बारेको रिपोर्ट, भेटनरी डाक्टर उत्पादन गर्ने हिकास्ट कलेजको नाम मात्रैको प्रयोगात्मक सिकाइ बारेको स्थलगत रिपोर्ट र गठबन्धन सरकारका अर्थमन्त्रीले आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेपछि चुलिएको विरोध र उब्जिएको प्रश्न बारेको रिपोर्ट सहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका गुनासा र समस्यालाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपालमै पहिलो अभ्यासका रूपमा सुरु गरिएको कोरोना बिमा यति बेला विवादमा परेको छ। पर्याप्त योजना र जोखिमको मूल्याङ्कन बिनै नाफाको लोभले गरिएको कोरोना बिमाको माग दाबी अनुसारको भुक्तानी दिनु अहिले बिमा कम्पनीहरूका लागि टाउको दुखाइ बनेको छ भने बिमितहरू कहिले बिमाको रकम पाउने भइएला भन्ने पर्खाइमा छन्। बिमाको दायित्व र भुक्तानीबारे सरकार, बिमा समिति, बिमाको महाविपत्ति पुल नेपाल, पुनर्बिमा कम्पनी र बिमक बीचको सहकार्य नहुँदा अहिले 68,000 बढी बिमितहरू मारमा परेका छन्। नागरिकप्रति सरकार गैर जिम्मेवार देखिँदा बिमा कम्पनीहरू समेत ढिला सुस्ती र जालझेलमा रमाइरहेका छन्। हेरौँ, कोरोना बिमाको भुक्तानीबारे गुनासो आएपछि हामी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड पुग्दा आएको जवाब अबका क्रममा। नेपालमै पहिलो अभ्यासका रूपमा 2077 वैशाखदेखि सुरु भएको कोरोना बिमाको अवधि 2078 असार मसान्तमा सकिएको छ। तर यसअघि नै परेका आवेदनहरूको भुक्तानी समयमा हुन नसक्दा 68,000 बढी बिमितहरू मारमा परेका छन्। बिमाको दायित्व र भुक्तानीबारे सरकार, बिमा समिति, बिमकको महाविपत्ति पुल नेपाल, पुनर्बिमा कम्पनी र बिमक बीचको सहकार्य नहुँदा कोरोनाको बिमा गरेकाहरू इन्सुरेन्स कम्पनीमा धाउँदा धाउँदा हैरान छन्। नागरिकप्रति सरकार गैर जिम्मेवार देखिँदा बिमा कम्पनीहरू समेत ढिलासुस्ती र जालझेलमा रमाउँछन् भन्ने तथ्य कोरोना बिमाले उजागर गरेको छ। बिमा समितिले नेपालमा रहेका 19 जीवन बिमा कम्पनी, 20 निर्जीवन बिमा कम्पनी र 2 पुनर्बिमा कम्पनीमध्ये 18 निर्जीवन बिमा कम्पनी र 2 विदेशी कम्पनीका शाखालाई कोरोना बिमा पोलिसी बेच्न पाउने अधिकार दिएको थियो। यसको प्रमुख उद्देश्य कोरोना सङ्क्रमित व्यक्तिलाई आर्थिक सहयोग पुर्याउनु भनियो। बन्दाबन्दीबाट आय आर्जन गुमाउनु पुगेका व्यक्तिहरू र सङ्क्रमणले गर्दा गुमाउनुपर्ने आर्थिक क्षतिबाट केही राहत होस् भन्ने अभिप्रायले ल्याइएको बिमा पोलिसी थप विश्वसनीय बनाउन बिमा समितिका कार्यकारी निर्देशक, अर्थ मन्त्रालयका प्रतिनिधि, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि र बिमा समितिका निर्देशक रहेको 4 समिति समेत गठन गरेर अघि बढाइएको कोरोना बिमाले अहिले आम नागरिकलाई सुविधाभन्दा शास्ति दिइरहेको छ। कोरोना बिमाको नयाँ योजना नआउने निश्चित हुँदा विगतमा भुक्तानीको माग दाबी गरेका नागरिकहरू गुनासो बोकेर बिमा कम्पनीदेखि सरकारी निकायसम्म धाउँदा समेत कहिले दाबी अनुसारको रकम पाउने यकिन छैन। विभिन्न बिमितसँगै हाम्रै कार्यालयको माग दाबी भुक्तानी बारेको गुनासो बोकेर हामी आइतबार दिनभर जसो जनरल इन्सुरेन्स कम्पनी लिमिटेडका विभिन्न कार्यालयमा पुगेका छौँ। बिमा समिति र सरकारी दायित्वको भुक्तानी नपाएको भन्दै कोरोना बिमाको भुक्तानी रोकेको जनरल इन्सुरेन्स कम्पनीले सरकारकै अलमलका कारण समस्या थप लम्बिएको जवाफ दिएको छ। दर्ता प्रक्रियासँगै माग दाबीको आवेदन समयमा प्रक्रियामा नपठाएको बारे समेत कम्पनीले आवश्यक कारवाही अघि बढाउने बारे गरेको यो प्रतिबद्धता पनि सुनौँ। सरकारले यो विषयमा यस अर नो भन्दै भने जति पेन्डिङ भएको छ नि, जति पेन्डिङ भएको छ अहिले हामीकोमा चाहिँ करिब करिब चाहिँ 15 करोडभन्दा बढी पेन्डिङ छ। सरको 9 लाख मात्रै होइन, 15 करोड भनेको 15 करोड हामीले भुक्तानी गरिसकेका छौँ होइन। अब 15 करोडको हामीसँग ड्यु छ होइन। यसमा हाम्रो पनि लबी चाहिँ बिमा समितिलाई, बिमा सङ्घलाई र नेपाल सरकारलाई चाँडो डिसिजन गरिदेऊ, चाँडो डिसिजन मैले तिर्नुपर्छ भने पनि डिसिजन गरिदेऊ, जनरल इन्सुरेन्स कम्पनीले तिर्नुपर्छ, आफ्नो आफ्नो पोलिसीमा आफै तिर्नुपर्छ भने पनि डिसिजन गरिदेऊ, होइन भने यसलाई पनि तपाईँहरूले दिने भने चाँडो गर्दै हामीले बारम्बार भनेका छौँ होइन। त्यस कारणले मैले क्याटेगोरिकल्ली अहिले भन्दाखेरि तपाईँलाई आजको भोलि अथवा 2 दिन 3 दिन 10 दिन भनेर मैले डेट दिउँला, त्यो दिन मैले पेमेन्ट गर्न सकिनँ भने फेरि पनि तपाईँ आउनुहुन्छ होइन। मैले प्रिन्सिपल्ली तपाईँलाई चाहिँ जुन परेको दुःखप्रति क्षमा माग्दै
म के एसरेन्ज गर्न चाहन्छु भने तपाईँको पोलिसीको पैसा पाउनुहुन्छ, लाग्ला मलाई ढिलो भयो, ढिलो छ, त्यसो भए फेरि पनि म एक्सपोजिसरी भन्छु सबै पोलिसी होल्डरहरूलाई, सबै पोलिसी होल्डरहरूलाई चाहिँ यो कम्पनीले जारी गरेको पोलिसी होल्डरको कोभिडको जतिले पाउन सक्नु भएको छैन त्यसको लागि फेरि सरी भन्दै अल्टिमेटली त्यो पैसा पाउनुहुन्छ र हामीले दिनुपर्छ त्यो कुरामा म ऊ छैन, दिन हुन्न, हामीले चाहिँ यसलाई भाग्नुपर्छ भन्ने उसमा छैन र मिल्दैन पनि त्यो, किनभने दुई पक्ष बिचको करार हो त्यो, होइन तपाईँको र म बिचको करार हो। तथापि त्यति हुँदाहुँदै पनि यसमा चाहिँ नियमनकारी निकायको पनि संलग्नता भएको कारणले हामी चाहिँ अलिकति चाहिँ डिट्याच भएका छौँ, होइन दिन सकेका छैनौँ, त्यसलाई एक्सटेन्डिसरी भन्छौँ र तपाईँको क्याटेगोरी मैले अहिले नै 15 दिन 20 दिन त भन्न सक्दिनँ, तर म एउटा कुरा एसरेन्स गर्छु तपाईँको यो निर्णय हुँदाको दिन फोन गरेर जनरल इन्सुरेन्समा पुगेका भुक्तानी मागदाबीका कागजात दर्ता प्रक्रियादेखि समयमै आवश्यक प्रक्रियामा नपठाउने समयका समस्या देखिएका छन्। बिमितकै दबावमा बल्ल बल्ल प्रक्रिया सुरु भए पनि कोरोना बिमा पोल र इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा पुगेका फाइल समयमा फिर्ता नआउँदा नागरिकहरू पीडित बनिरहेका छन्। आखिर कोरोनाको भुक्तानी कुरेका नागरिकले कहिले पैसा पाउँछन् त? इन्सुरेन्स कम्पनीको एउटै जवाफ आउने गरेको छ, सरकारले तिर्नुपर्ने भुक्तानीको दायित्व पुरा भएपछि। अनि बिमाकहरू नै फेरि भनिरहेका छन् हामी बिमा मागदाबीको जिम्मेवारीबाट भाग्न भने मिल्दैन। यो सुन्नुहोस्, किनभने यहाँ पनि हरेक डिपार्टमेन्टको आफ्नो जिम्मेवारी हुन्छ, तपाईँहरूले जुन कन्सर्न उठाइदिनु भएको छ त्यो कन्सर्नको लागि म तपाईँहरूलाई धन्यवाद पनि भन्छु, किनभने हाम्रो कामप्रति हाम्रो यहाँको स्टाफहरूले काम गर्ने तरिकाहरूप्रति जुन कुराहरू उठाइदिनु भएको छ त्यसले हामीलाई सच्चिने सुध्रिने मौका पनि प्रदान गर्छ, होइन त्यो कुराको लागि धन्यवाद भन्दै म चाहिँ यसमा तपाईँहरूले जुन जेठ 16 गतेको दर्ताको कुरा गर्नुभएको छ त्यसलाई इमिडिएटली म हेरेर तपाईँको कहाँनिर फाइल पुगेको छ, के कारणले रोकिएर छ, त्यसको क्षतिपूर्ति दिनुपर्छ भने पनि त्यसको लागि चाहिँ म भन्दै छु। सरकारले वहन गर्नुपर्ने बिमाको दायित्व पुरा नभएको भन्दै साउन अन्तिमबाट बिमा कम्पनीहरूले कोरोना बिमाको भुक्तानी रोकेका छन्। तर सोर्सफोर्स चल्ने कतिपयले अहिले पनि भुक्तानी पाउने गरेको पाइएको छ। 19 निर्जीवन बिमा कम्पनीहरूले संयुक्त रूपमा पुल मार्फत कोरोना बिमा योजना सञ्चालनमा ल्याए पनि बन्द भइसक्दा समेत सरकारले भुक्तानी गर्नुपर्ने रकम 12 अर्ब भन्दा माथि छ, करिब आधा रकमको भुक्तानी दिनै बाँकी छ। हालसम्म अनुदानसहित बिमा कम्पनी, बिमा समिति, पुनर्बिमा कम्पनीको तर्फबाट संयुक्त रूपमा 6 अर्ब हाराहारीको भुक्तानी भइसकेको छ। कोरोना बिमा गर्दाको शुल्क बापत कम्पनीहरूले जम्मा 1.5 करोड 5 लाख रुपियाँ उठाएकोमा 1,37,000 बढीको बिमा दाबी परेको छ। यीमध्ये आधाभन्दा धेरै कहिले कोरोना बिमाको भुक्तानी आउने हो भन्ने पर्खाइमा छन्। कोरोना बिमा मापदण्डमा नै 1 अर्ब रुपियाँसम्मको दाबी भुक्तानी बिमा कम्पनीले नै बिहोर्नुपर्ने, 1 अर्बभन्दा माथि 2 अर्ब रुपियाँसम्मको रकम नेपाल पुनर्बिमा कम्पनीले, 2 अर्ब रुपियाँदेखि 2.5 अर्ब रुपियाँसम्मको रकम बिमा कम्पनीहरूको महाविपत्ति पुलले र 2.5देखि 3.5 अर्ब रुपियाँसम्मको भुक्तानी बिमा समितिले बेहोर्नुपर्ने उल्लेख छ। 3.5 अर्ब रुपियाँभन्दा बढी भुक्तानी गर्नुपरेमा सरकारले बेहोर्ने मापदण्ड भए पनि कहिले अनि कसरी उपभोक्ताले कोरोना बिमाको भुक्तानी पाउने यकिन छैन। के सबै इन्सुरेन्स कम्पनीहरू जनरल इन्सुरेन्सको जस्तै अरूमाथि नै दोष देखाउने जवाफ दिएर दायित्वबाट भाग्ने कि बिमा समिति र सरकारलाई जवाफदेही बनाउँदै आफ्ना उपभोक्तालाई भुक्तानी दिन जिम्मेवार बन्ने? जोखिम वहन गरेर सेवासँगै केही सीमित नाफामा चल्नुपर्ने बिमा कम्पनीहरूमा मौलाउन थालेको नाफामुखी प्रवृत्ति र बिमित प्रतिको व्यवस्थामाथि हाम्रो निगरानी जारी रहनेछ। होला कोरोना बिमा सरकार, बिमा समिति, बिमक लगायतका विभिन्न निकायको साझा दायित्व, तर जनरल इन्सुरेन्स मात्रै होइन, नाफाको लोभमा कोरोना बिमामा तम्सिएका कम्पनीहरूले बिमा समिति र सरकारलाई दोषारोपण गरेर आफ्नो दायित्वबाट भाग्न मिल्दैन। सरकारसँग लिनुपर्ने वा नपर्ने नाममा बिमितमाथि बिमा कम्पनीले गरेको खेलवाड तत्काल रोकियोस्, हाम्रो खबरदारी यसैका लागि। अब कार्यक्रमको अर्को विषय, पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता पाएको काठमाडौँको कीर्तिपुर स्थित हिकास्ट कलेजले सम्बन्धन लिन पनि अनेक जालझेल गरेको पाइएको छ। भेटेनरी र कृषि विषयको पठन पाठन गराउन बनाइएको संरचना नै मापदण्ड विपरीत भएका छन्। अध्ययनका क्रममा प्रयोगत्मक सिपका लागि बनाइएका संरचनादेखि त्यहाँ राखिएका जनावरहरू समेत मापदण्ड विपरीत राखिएको छ। सम्बन्धन लिनका लागि र
अनुगमन में आने व्यक्ति को आँखा छल्न बनाइएका प्रयोगशाला र सिक्ने स्थान कस्ता छन् त हेरौं यो फलोअप स्थलगत रिपोर्ट। कीर्तिपुर स्थित हिमालयन कलेज अफ एग्रिकल्चर साइंस एंड टेक्नोलॉजी हिकास्ट में स्वामी र हिकास्टले कृषि संबंधी भेटनरी संबंधी शिक्षा पनि दिइरहेको छ। यो कलेज भन्दा पछाड़ी को भेटनरी संबंधी प्र्याक्टिकल गराउने क्षेत्र में आइपुग्दा लाग्छ यसमा यो पूर्वाधार लगायत का मापदंड पूरा भएको छैन। हुन त स्वयं कलेज में यही विषय में पढ़िरहेका विद्यार्थीहरू पनि भनिरहेका छन् थ्योरी एउटा छ प्र्याक्टिकल गर्न आउँदा पूर्वाधार पुग्दैन। हामी विद्यार्थी सँगै के छ यहाँको पूर्वाधारको अवस्था यसको बारेमा जानकारी लिन्छौँ। स्वागत छ। धन्यवाद। यहाँ कतिमा पढ्नुहुन्छ? म सातौँ सेमेस्टर भेटनरी। यो तपाईहरुले प्र्याक्टिकल गर्ने? हजुर, हामीले यो फार्म चाहिँ हामीले यो प्र्याक्टिकल गर्न ल यो दुई वर्षदेखि चाहिँ अहिले सञ्चालनमा आइरहेको छ। तर हामीले चाहिँ पढ्ने कुरा एउटा तर यहाँ फार्ममा देख्ने कुरा अर्कै छ। अब हामीलाई के पढाइन्छ भने कति फ्लोर स्पेस रिक्वायरमेन्ट हुन्छ एउटा बाख्राको लागि भनेर पढाइन्छ। अब माउ बाख्रा र भाले बाख्रा सँगै राख्नुहुन्न भनेर पढाइन्छ। तर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाख्रा पनि छ यहाँ भेडा पनि छन् तर यहाँ फ्लोर स्पेस पनि पुगेकै छैन। यहाँ कोचमकोच तरिकाले यहाँ बाख्राहरू राखेको छन्। यहाँ तपाईँहरूले यता यहाँ बाहिर देख्न सक्नुहुन्छ यहाँ यो बायो सेक्युरिटी मेजर्स एउटा पनि छैन। यहाँ भनेको यो फार्ममा त भनेको रोग फैलिने यहाँ चरम लापरवाही हाम्रो कलेजको छ। यो हामीले अब कसरी सिक्ने? हामीले भनेको थ्योरी मात्र पढेर सिक्ने कि हामीले यो फार्म हेरेर सिक्ने? यो माथि अरू पनि जान्छौँ हामी। यहाँ अर्को अर्को फार्म पनि छ। यो फार्मको पूर्वाधार चाहिँ पुग्छ कि पुग्दैन? यो अगाडि के को फार्म हो यो देख्न सक्नुहुन्छ? अब यहाँ चाहिँ रागोहरू मात्र राखिएका छन्। तब सबै रागोहरू एउटै साइजका छन्। यो भनेको बच्छालामा पठाउने रागो हो कि हामीलाई प्र्याक्टिकल गराउनलाई देखाइएको रागो हो? यहाँ भनेको माउ पनि हुनुपर्छ, यहाँ भने रागो पनि हुनुपर्छ, गाई हुनु सबै हुनुपर्छ यहाँ। तर यहाँ रागो मात्र हालिएको छ। यहाँ हामीले त के हेर्नुपर्छ भनेको उनीहरूको गर्भावधि कति हुन्छ, उनीहरूको के चेन्जेस हुन्छ यो जेस्ट्रेसन पिरियड, उनीहरूको प्रेग्नेन्सीमा के चेन्जेस हुन्छ, हामीले सबै हेर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीलाई पढाइमा त्यही अनुसार देखाइन्छ। तर यहाँ भनेको एउटै साइजको यो रागोहरूले गर्दाखेरि यो त भनेको बच्छालामा पठाउन लागेको रागो मात्र भयो। हामीले त यो फार्ममा त केही पनि देख्न पाउँदैनौँ क्या। यहाँ भनेको यो प्र्याक्टिकल त हाम्रो लागि भनेको थ्योरी मात्र पढ्ने, हाम्रो प्र्याक्टिकल त जिरो नै छ सर। यहाँ बङ्गुर फार्म यो कसरी जाने? यो प्र्याक्टिकल गर्न यो अगाडि चाहिँ होइन लागि गरेकै होइन कि अब एउटा सेमिस्टरमा तपाईँको छ महिना पढाउनु पर्ने ठाउँमा एक महिना थ्योरी क्लास लिएर विद्यार्थीको इक्जाम फर्म खुलाएर इक्जाम दिएर पठाउने मात्र कार्य हुन्छ। प्र्याक्टिकल फाइलमा यहाँ हुने भनेको जनावरभित्र यस्तो व्यवस्थित तरिकाले जनावर धेरैभित्र मर्ने र त्यसको डायग्नोसिस उसी डायग्नोसिस नभइकन उनीहरूले नि लापरवाही भएर नै यसरी बढाएको छन्। यहाँ खसीहरू कुखुराहरू त्यसरी नै नष्ट भएर गइरहेछन् र यहाँका अब हामी यहाँ सिकाउनु पर्ने गुरुहरूले नै त्यसको डायग्नोसिस गरेर यो कारणले मरेको हो भनेर हामीलाई कुनै नदिएकै नै खालि चिर्नुहोस् हेर्नुहोस् भनेर त्यत्तिकै पठाइदिने र त्यसको के कारणले मर्यो त भन्ने विद्यार्थीले सिक्नु नपाउँदा यहाँ प्र्याक्टिकलमा एकदम गाह्रो छ। जस्तै वास्तविकमा तपाईँको चाहिँ रियलमा चाहिँ जुन सिक्नुपर्छ नि त्यो चिज यहाँ धेरै विद्यार्थीहरूले छैन। त्यो वातावरण चाहिँ यो अहिले जुन संरचना हुनु पर्थ्यो सिक्नु पर्थ्यो छैन, त्यो छैन। यो हामीले पढिरहेको विषयमा भन्ने कुरा छ र यो जुन कलेजका सञ्चालक र युनिभर्सिटीको साँठगाँठमा चाहिँ यो हतारमा बनाइएको भन्ने कुरा छ, यसको के वास्तविकता थाहा छ तपाईँलाई? त्यो बताउनुहोस्। यसको पहिला हाम्रो हिकासमा यो दुई वर्ष भयो यहाँ स्थापना भएको, त्यो बेला यो फार्मसार्म यतिको पनि थिएन है। जब अनि भेटनरी काउन्सिलले एउटा कलेज भइसकेपछि जुन काउन्सिल भनेको तपाईँको यहाँबाट पढिसकेपछि उनीहरूले एउटा दक्ष डक्टर भयो भनेर पठाउने एउटा संस्था काउन्सिल हो, तिनीहरूले नै एउटा प्रेसराइज गरेपछि तिमीहरूको कलेजमा चाहिँ एउटा पनि पूर्वाधार छैन भनिसकेपछि कलेजले यति बनाउन बाध्य भएको हो र यहाँ सञ्चालन भयो। र सञ्चालन भइसकेपछि विद्यार्थीहरूले छ महिनाको क्लास प्रत्येक सेमिस्टरमा छ महिना पढ्नुपर्छ र छ महिना पढ्दाखेरि एक महिनामा तपाईँको कोर्सहरू सिद्ध्याएर झ्यापझुप पारेर अनि त्यसपछि विद्यार्थीहरूलाई प्र्याक्टिकली त्यतिकै सिलेबसमा नभएको प्र्याक्टिकल पनि कुनै कम्प्लिट भएकै छैन।
र यो विद्यार्थीले युज गर्न पाउनु पर्यो भन्ने प्र्याक्टिकल गर्ने ठाउँ हो जस्तो देखाउन मात्रै हो यो यो भनेको एउटा हात्तीको देखाउने दाँत र खाने दाँत अर्को हुन्छ भने जस्तै यो काउन्सिललाई देखाउन बनाएको फार्म जस्तै भएको छ विद्यार्थीको लागि भएकै छैन यो फार्म यसमा विद्यार्थीले प्रयोगत्म गर्न पाएको छैन काउन्सिलले आउँछ प्रत्येक इयर हेर्छ एकचोटि सरमा यिनीहरू हाम्रो एक्वाकल्चर मत्स्य पालन सम्बन्धी हुन्छ त्यसमा विरत प्र्याक्टिकल गर्नु हेर्नुपर्ने हुन्छ फार्म कसरी माछा पोखरी कसरी बनाउने माछा पोखरी देखाउन आउँछ हजुरलाई यहाँ हेर्नुहोस् यो मत्स्य पोखरी यो पनि प्र्याक्टिकल गर्नुपर्छ हेर्नुपर्छ यो जाने बाटो हेर्नुहोस् यहाँ यो कलेजको प्र्याक्टिकल गर्ने पूर्वाधार क्षेत्रमा जाने बाटोको अवस्था हेर्नुहोस् कस्तो छ होला हालत कलेज जस्तो माछा पोखरी सिकाउने ठाउँले गराएको पोखरी यस्तो छ कृषकले चाहिँ के सिक्ने हामीले के सिक्ने यो पोखरीमा मत्स्य पालन के सिक्न सकिन्छ यहाँ के माछा देख्नुहुन्छ यहाँ फालेको बोरा छ यहाँ माछै छैन माछै छैन तर यही पोखरीमा तपाईँहरू प्र्याक्टिकल गर्नुपर्छ के हेरेर प्र्याक्टिकल गर्नुहुन्छ यो पोखरीमा चाहिँ तपाईँहरू प्र्याक्टिकलै हुँदैन सर मत्स्य पालन हामीले जति थ्योरीमा पढ्यौँ जति युट्युबमा भिडियो हेर्नु पऱ्यो एउटा स्लाइड देखेर हामीलाई सिकाइन्छ गराएर देखाएर केही पनि छैन पोखरीको हालत हेर्नु तपाईँले तपाईँ पनि भेटनरी हजुर म अहिले टेन सेमिस्टर अहिले पास आउट भइसक्नु पनि होइन कात्तिको काउन्सिललाई अब हामीले दिनु भ्याउनु पनि तर हामी आइआएको कारणले दिनु भएनौँ अब यो हजुरले देख्नुभयो माछा पोखरीको हालत कस्तो छ यो चाहिँ हामीले दुईवटा सेमिस्टरमा पढ्नुपर्ने हुन्छ होइन तर हामीले चाहिँ अहिलेसम्म माछाको म पनि पढ्न पाएनौँ के मैले त हेर्न पनि हेर्न त के पढ्न पनि पाएनौँ पानीको पिएचहरू सबै हामीले नापेर गर्नुपर्ने हुन्छ होइन त्यो पनि हामीले गर्न पाएनौँ सर यहाँ यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पैसा तिने बेलामा चाहिँ गार्जियनहरूलाई फोन गरी भन्नुहुन्छ होइन तर यस्तो प्र्याक्टिकलको विषयमा हामीले माग उठाउँदाखेरि हाम्रो आवाज चुप गराइन्छ अथवा गार्जियनलाई फोन गरेर तपाईँको विद्यार्थी नेता बन्दैछ कलेजको विरुद्ध बोल्दैछ भनेर हामीले चुप लगाइन्छ सर यस्तो गरिन्छ यहाँ दम्ब कलेजले त सके त गर म सके म गर्छु भन्ने खालको दम्ब देखाउँछ कलेजले अनि त्यसपछि यो त हामीले माछा पोखरी मात्र भयो अब हाम्रो अरू गाई भैँसी हामी भाइहरू त भर्खर आएको होइन हाम्रो पालामा के थियो भने कलङ्की कलेजमा थियो हाम्रो ऊ क्लासहरू रन हुन्थ्यो त्यहाँ प्र्याक्टिकल गर्नु परेको बेलामा चाहिँ हामी बाटोमा गएर आफैले गएर गाई खोजेर ल्याउनु पर्थ्यो सर अनि गाई खोजेर ल्याएपछि एउटा अब बाटोमा हिँड्ने गाई त उस्तै हुन्छ खाना नपाएकोहरू होइन त्यो गाईहरूलाई चाहिँ हामीले समातै ल्याएर अब रगत तान्न त सिक्नु पर्ने त्यो भने हामी भविष्यको भेट्नै डक्टर पो हो त होइन रगत तान्न सर्जरी गर्न सबै सिक्नु पऱ्यो एउटा बाछो हुन्थ्यो त्यो बाछोलाई सबजनाले 40 विद्यार्थीले पालै पालो घुस्न मिल्छ त सर मिल्दैन नि होइन अनि हामीले एकजनाले दुईजनाले गरेर सिकिन्छ त सिकिँदैन नि 40 हामी त भविष्यको डक्टर हौँ जे भने पनि यस्तो थियो अब तत्कालको लागि अहिले चाहिँ अब देखाउनको लागि काउन्सिलले चाहिँ अलिक कडा गर्ने भयो काउन्सिललाई देखाउनको लागि चाहिँ अहिले यहाँ भर्खर यो भैँसी राङ्गोहरू ल्याइएको छ होइन अब त्यहाँमाथि पनि अब हामीले पोल्ट्रीहरूको त झन् कुरै नगरौँ यहाँ पोल्ट्री के गरिन्छ भन्दाखेरि चाहिँ स्टाफ खटाउनु पर्ने हो नि त हामी त विद्यार्थी हो नि हामी त जाँच्ने हो ज्वरो आउँछ कुखुरालाई के भएको छ भनेर जाँच्ने पो त हामीलाई त यहाँ त हामी इन्टरमा आएको मान्छेलाई बोरा के अरे कुखुराको दानाको बोरा बोकाएर यहाँ ल्याएर झारिन्छ अनि ल खा भनेर भनिन्छ हाम्रो इन्टर्न गर्ने त्यो होइन नि हामीले त जनावरको ट्रिटमेन्ट पो गर्ने हो त इन्टर्न भनेको होइन त अब त्योमाथि पनि हामीले अहिले तत्कालै मैले चाहिँ अब म के भन्नु हाम्रो भाग्यले गर्दाखेरि हामीले राम्रो राम्रो ठाउँमा इन्टर्न गर्न पायो होइन भाइहरूको अब त्यो इन्टर्न गर्ने ठाउँ पनि छैन काठमाडौँमा एउटा मात्र छ सरकारी हस्पिटल सेन्ट्रल भेटनेरी हस्पिटल त्यसमा हामीले इन्टर्न गर्न पायो तर अब भाइहरूको त्यहाँ हुँदैन यहाँ हिकासकोमा गर्ने भनिएको छ जहाँ चाहिँ एउटा केस महिनामा एउटा केस पनि आउँदैन यस्तो अवस्था छ यस्तो अवस्थामा हामीले अब नयुवा भेटेर कसरी प्रड्युस गर्न सक्छ क्या जे भयो नि प्राय कृषिमा आत्मनिर्भर बनाउने गफ कलेजहरूको कारण चाहिँ मारिँदैछ हजुर चाहिँ हाम्रो अब हिकास क्याम्पसको कृषि फार्म भनौँ होइन अब फार्म भनौँ भने नि सानै छ खै केही होला जस्तो त छैन र अर्को कुरा भनेको हामीले यहाँनिर कृषि विद्यार्थी कृषि विशेषज्ञ भनेको चाहिँ एउटा अब कस्तो एउटा सब्जेक्ट हो भन्दाखेरि हामीले चाहिँ के पढ्छौँ भन्दाखेरि हामीले चाहिँ इन्टेन्सिभ वेमा चाहिँ अब एग्रिकल्चरलाई कसरी चाहिँ अपलिफ्ट गर्ने हाम्रो मेन एम त त्यो हो अब हामीले यसलाई चाहिँ अर्ग्यानिक प्रडक्सन कसरी हाई गर्ने यो तर अब काठमाडौँमा त हामी सबैजना रसायन मिसाएकै खाएको छौँ होइन तरकारीदेखि लिएर सागदेखि लिएर हरेक कुरा फलफुल हरेक कुरा होइन अब त्यसलाई हामी यहाँ पढेर हामीले त्यसलाई कसरी चाहिँ एक्सनमा ल्याउने हो त त्यो कुरा नभइकन यत्रो फार्म छ भनेर राखिदिएछ गोलबेडा अलिकति फला छ त्यही गोलबेडा क्यान्टिना लगाएछ पकाएछ खाइदिएछ होइन त्यो बाहेक हामीले यहाँ केही पनि सिकेको छैनौँ क्या हामीले जुन सिक्नुपर्ने हो नि फिल्डमा
होला तपाईले भोलि चाहिँ कृषि विशेषज्ञको रूपमा जाहिर खानुभयो अर्थ रहेन अनुभव रहेन यो कारण अर्थ भन्दा नि अनुभव रहेन अनुभव रहेन हैन अब शिक्षा त एउटा छ हैन जे होस् कलेजले पढायो वा आफूले पढ्यो थ्योरेटिकली पढेको छौ प्र्याक्टिकली हामीसँग केही पनि नलेज छैन के धान र गहुँ राम्ररी चिन्न सक्ने विद्यार्थी आदि होलान् क्या यहाँ कसरी कृषि विशेषज्ञ भन्न सक्छ होइन अब त्यो कुरालाई चाहिँ कलेजले चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ होइन एक्सेस गरेर कसरी चाहिँ प्र्याक्टिकल्ली हामीलाई चाहिँ अगाडि लाने हो क्या यो कुरालाई यो फर्म चाहिँ यो विद्या यो 200 भेट्नरी भने चाहिँ 400 लागि यति छ जम्मा अब हामीले यहाँ केही गरेकै छैन क्या यो अरूले गरेको हो क्या यहीँको दिदीदाईहरू फार्म हेर्ने मान्छेहरूले गर्नुभएको हामीले गरेर यहाँ त हामीले हरियाली छर्नुपर्ने हामीले हो नि त त्यही छ नेपालको अब तपाईँले पहिला हामीलाई गाई समातेर घोष्ण लाउँथ्यो अब स्पेन कसरी हात नहालिकन त सिकिन्न अब अपरेसन भनेको मान्छेको डक्टरले त अब ऊ त मृत शरीरबाट सिक्ने हो होइन हामीले त भनेको कलेजले त कि त मृत शरीर दिनु पऱ्यो कुकुरहरूको त्यो पनि दिँदैन भनेपछि हामीले भनेको बाहिरबाट बाटोको कुकुर उठाएर हामी यहाँ अपरेसन गर्छौँ तपाईँहरू सुपरभिजनमा गरिदिनुहोस् भन्दाखेरि हामीलाई त्यो पनि दिएन उनीहरूलाई हामीले बेड चार्ज तिर्नुपर्ने औषधिको पैसा तिर्नुपर्ने हामीले राखेको चार्जमा तिर्नुपर्ने हामीले यत्रो प्र्याक्टिकलको यहाँ तिर्दैछौँ अनलाइन पनि हाम्रो प्र्याक्टिकल भनेको 15 क्लासमा 3 मात्र भएको छ प्र्याक्टिकल देखाउन मात्र राखेको हामीले भन्नुहोस् न हाम्रो के हो हामीले यो कुखुराको फार्ममा हामीले त्यो औषधि हाल्यौँ पानी हाल्यौँ कुखुरालाई होइन कुखुरा हेऱ्यौँ तर हामीले गर्नुपर्ने चिज भनेको कसरी चलाइ निकाल्ने इन्क्युबेसन कसरी गर्ने हामीलाई त्यो देखाउनु पर्ने हो त्यो हामीलाई अहिलेसम्म नै देखाएको छैन हामीले खालि खोर सफा गर्ने दाना पानी काम त्यही हो यति मात्र छ हाम्रो एउटा फार्म व्यवस्थित हुनुपर्छ राम्रो हुनुपर्छ रोग र सङ्क्रमणको जोखिम नहुने खालको हुनुपर्छ भनेर पढाइन्छ थ्योरीमा तर प्र्याक्टिकल गर्ने कलेजभित्र यस्तो हुन्छ भने यी विद्यार्थीले भोलि कुनै फार्म उत्कृष्ट फार्म सञ्चालन गर्छु कृषिमा योगदान दिन्छु भनेर अगाडि कसरी बढ्ने के प्र्याक्टिकलमा पूर्वाधारयुक्त हुनु पर्दैन वेस्ट म्यानेजमेन्ट सम्बन्धी सिकाइनु पर्दैन पूर्वाञ्चल विश्वविद्यालयको बिएससी एजी 7 र भेटिनरीको 7-9 सेमेस्टरमा परीक्षाका क्रममा विद्यार्थीहरूले समयमै उत्तर पुस्तिका सम्बन्धित कलेजमा पठाउँदा पनि नतिजा अपुरुको इन्कम्प्लिट आएपछि विद्यार्थी आक्रोशित छन् तर कलेज प्रशासनले व्यवस्था गर्दै आएको छ कलेज सञ्चालक र प्रमुख नै विद्यार्थीदेखि भागिरहेका छन् अपुरो संरचनामा भनसुन र राजनीतिक आर्टमा मान्यता पाएको हिकास्ट कलेजबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ अब एकैछिन विश्रामपछि सरकारले आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेपछि भएको चौतर्फी आलोचनाबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ हामी सँगै रहनु विश्रामपछि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास 2075-76 बजेटमा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेपछि त्यसको चौतर्फी विरोध भयो र खतिवडाले भुलवश पर्न गएको भन्दै व्यवस्था नै हटाए त्यसपछि बजेटमा यो सुविधा उल्लेख गरिएन तर नेपाली कङ्ग्रेसको गठबन्धनमा बनेको सरकारले आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेपछि अर्थमन्त्री जनार्दन शर्मामाथि नै प्रश्न उठ्न थालेको छ अवैध सम्पत्तिको छानबिन र अनुसन्धानका लागि गठन गरिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग नै यो व्यवस्थामाथि असन्तुष्टि जनाइरहेको छ आखिर यो व्यवस्थाले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ त हेरौँ यो रिपोर्ट सरकारले आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेपछि यसको चौतर्फी आलोचना भइरहेको छ अवैध सम्पत्तिको छानबिन र अनुसन्धानका लागि गठन गरिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग नै यो व्यवस्थामाथि असन्तुष्टि जनाएको छ 3 अघि नै विरोधपछि फिर्ता भएको यो व्यवस्था नयाँ अर्थमन्त्री जनार्दन शर्माले विधेयकमा प्रतिस्थापन गरेका हुन् तर उच्च सरकारी कर्मचारीले नै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था हटाउन सुझाव दिएका छन्
अर्थमन्त्री शर्माले गत भदौ 25 संसदमा पेश गरेको अर्थ सम्बन्धी विधेयकमा निश्चित क्षेत्रमा 2080 सालसम्म गरिएको लगानीको आय स्रोत नखोजिने व्यवस्था गरेका छन्। पहिले त यसको कारण पनि भन्नुपर्ने हुन्छ, अब उद्योग वाणिज्य महासङ्घले भन्दै आएको पनि हो, हाम्रो चाहिँ आमदानी हाम्रो चाहिँ सम्पत्ति लेखाङ्कन भएको चाहिँ छैन, सरकारले एकपटकको लागि यो चाहिँ लेखाङ्कन गर्न दिनुपर्छ। किन त भन्दा नेपालमा चाहिँ आय स्रोतको लेखाङ्कन गर्ने आयको स्रोत राख्ने चाहिँ परिपाटी थिएन, अहिले पनि छैन। त्यसले यो यो उद्योग व्यवसायको माग एकातिर छ भने अर्कोतिर चाहिँ अब यो राष्ट्रिय पूर्वाधार जलविद्युत लगायत क्षेत्रमा लगानीको लागि यदि स्रोत उपलब्ध हुन्छ जुन चाहिँ कानुनी छ तर विभिन्न कारणले चाहिँ बाहिर आउन सकेको छैन भने त्यस्तो स्रोतबाट देशलाई लाभ पुर्याउने उद्देश्य पनि हुनसक्छ। तर यसको चाहिँ बेफाइदा मलाई के लाग्छ भने नेपाल चाहिँ फाइनेन्सियल एक्सन टास्क फोर्सको चाहिँ सदस्य भइसकेको, उसको अनुगमनमा रहेको हुनाले यो एमएल सेफ्टीको कारणले कतै नेपाललाई चाहिँ यही कारणले कालो सूचीमा त राख्ने होइन भन्ने कुरा पनि छ। तर सरकारले के भन्नुपर्छ भने हामी गैर कानुनी काम गर्दैनौँ, यो कालो धनको लागि हामी चाहिँ प्रोत्साहन गर्दैनौँ, तर नेपालमै कमाएको तर अब समाउ स्रोत चाहिँ खुल्न नसकेको छ भने त्यस्तो चाहिँ स्रोत चाहिँ यो देशको विकासको लागि पुँजी निर्माणको लागि आह्वान गरेको भन्नु पनि पर्ने हुन्छ। अर्थमन्त्री शर्मा र मन्त्रालयका केही कर्मचारीले बजेट तयारीको अन्तिम समयमा आय स्रोत नखोजिने बुदा थपेको बताइएको छ। यो व्यवस्थाले सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकायले नेपाललाई कालो सूचीमा राख्ने जोखिम बढाएको छ। संसदबाट पारित विधेयकमा 2080 चैतभित्र 10 क्षेत्रमा गरिएको लगानीको आय स्रोत नखोजिने व्यवस्था छ। तीनमा राष्ट्रिय महत्त्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेल मार्ग जस्ता पूर्वाधार विकास आयोजना, सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषिमा आधारित उद्योग, पर्यटन सेवा सम्बन्धी उद्योग, 300 भन्दा बढी नेपाली नागरिकलाई रोजगार दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योग रहेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेल मार्ग जस्ता पूर्वाधार विकास आयोजना, सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषि आधारित उद्योग, पर्यटन सेवासँग सम्बन्धित उद्योग तथा 300 भन्दा बढी स्वदेशी कामदारलाई रोजगार दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योगमा गरिने लगानीलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको छु। 2075-76 बजेटमा पनि यस्तै व्यवस्था ल्याइएको थियो। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले विधेयकमा यस्तो व्यवस्था भुलवश पर्न गएको उल्लेख गर्दै त्यसलाई हटाउने सार्वजनिक प्रतिक्रिया दिएका थिए। पछि लगानीको आय स्रोत नखोजिने यो व्यवस्था हटाइयो। त्यसपछिका बजेटमा यस्तो सुविधा उल्लेख गरिएको थिएन, तर यो वर्षको बजेटले त्यसलाई फेरि बिउताइएको छ। यो व्यवस्था कार्यान्वयन गर्न भने निकै जटिल छ, किनभने अन्तर्राष्ट्रिय निकायले सम्पत्ति शुद्धिकरणका विषयमा नेपालले के कति काम गर्यो भनेर मूल्याङ्कन गर्ने क्रम सुरु भइसकेकै बेला आएको यो व्यवस्थाले मुलुकको आर्थिक प्रणालीमा निकै असर पार्ने अर्थविदहरू बताउँछन्। नेपाल चाहिँ अन्तर्राष्ट्रिय चाहिँ खेलाडी नेपालीहरू हुन सकिराखेका चाहिँ छैन, र पछिल्लो यो 10-15 वर्ष यता नेपालीहरू विदेशमा कामको खोजीमा जान थालेको, पढाइ यो अमेरिकामा डिबी भर्ने चलन पछि नेपालीहरू ठुलो स्केलमा विदेशमा जान थालेका चाहिँ हुन्, र यसरी अब यो अवैध तरिकाले अन्तर्राष्ट्रिय स्तरमा गैर कानुनी काम गरेर नेपालीहरूले कमाउन सक्ने चाहिँ स्थिति चाहिँ विगतको नेपालको इतिहास हेर्दा त्यस्तो देखिँदैन। तर अब विदेशमा बसेकाहरूले यदि कमाई कानुनी रूपमा कमाई गरिराखेका चाहिँ छन् र कानुनी धन हो भने अब त्यस प्रकारको धन अब नेपाल चाहिँ भित्रिँदा अब अन्तर्राष्ट्रिय स्तरमै नै तपाईँको त्यो त्यसको चाहिँ त्यसको निगरानी भएको अनुगमन भएको धनलाई चाहिँ नेपालले चाहिँ आनाकानी चाहिँ गर्नु हुँदैन। त्रास त्यही नै हो, हामीलाई डर भनेको त्यही नै हो,
हामी अन्तर्राष्ट्रिय समुदाय अन्तर्राष्ट्रिय अर्गनाइजेसनसित सङ्गठनसित नेपाल आबद्ध छ, त्यसको लाभ नेपाल लिन चाहन्छ र यी कारणहरूले गर्दा नेपाल चाहिँ कालो सूचीमा नपरोस् भन्नेतर्फ पनि नीति निर्माता हामी सबै चाहिँ चनाको हुनुपर्छ। यति हुँदाहुँदै पनि यदि देश विकासको लागि कानुनी रूपमा कमाएको पैसा चाहिँ यदि पुँजी निर्माणमा परेको हुन्छ भने त्यसको वे आउट पनि खोलिदिनुपर्छ जस्तो मलाई लाग्छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अन्तर निकायबीच समन्वय र सरकारलाई सुझाव दिन राष्ट्रिय समन्वय समिति गठन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा एक दर्जन सरकारी निकायका अधिकारी सम्मिलित समितिले काम गरिरहेको छ। समितिका संयोजक धनराज गेवालीले मुख्य सचिव शङ्करदास बैरागी मार्फत बजेटको उक्त व्यवस्थाको जोखिम औल्याउँदै हटाउन प्रधानमन्त्री देउबालाई जानकारी गराएका छन्। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा मुख्य अनुसन्धान निर्देशक गणेश प्रसाद अधिकारी सहित अन्य सुरक्षा निकायका अधिकारीले समेत प्रधानमन्त्रीलाई भेटेर यो व्यवस्था हटाउन अनुरोध गरेको बताइएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण नियावली 2073ले राष्ट्र बैङ्कका डेपुटी गभर्नर बम बहादुर मिश्रको संयोजकत्वमा करिब एक दर्जन सरकारी निकायका अधिकारी सम्मिलित कार्यान्वयन समिति व्यवस्था गरेको छ। बजेटमा लगानीको स्रोत नखोजिने व्यवस्था समावेश भएपछि यो समितिको एउटा बैठक समेत बसेको थियो। ठुला पूर्वाधारका लगानी आकर्षित गर्न 2066 सालमा लगानीको आय स्रोत नखोजिने व्यवस्था गरिएको थियो। सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित कानुन ल्याई 2068 असार 31 सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग व्यवस्थापन गरिएपछि उक्त व्यवस्थालाई निरुत्साहित गरियो। तर राजनीतिक कारणले यो व्यवस्था बजेटमा बेला बेला पार्ने गरिएको छ। विश्वव्यापी रूपमा सम्पत्ति शुद्धिकरणको मुद्दा निकै कठोर बन्दै जाँदा नेपालमा भने आय स्रोत नखुलाई लगानी गर्ने व्यवस्था गरिनु दुर्भाग्य हो। यति बेला नै सम्पत्ति शुद्धिकरण सम्बन्धी विषय हेर्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन ट्याक्स फोर्स FATF र एसिया प्रशान्त क्षेत्र समूह APGले नेपालको मूल्याङ्कन सुरु गरिसकेका छन्। यसै आर्थिक वर्षमा पेश हुने विवरण तथा स्थलगत अनुगमनका आधारमा EPGले तयार पारेको विवरण सहितको सिफारिस FATF पेश गर्नेछ, जसले सम्पत्ति शुद्धिकरण निवारणका मामिलाका आधारमा मुलुकलाई कुन सूचीमा राख्ने भन्ने स्तर निर्धारण गरिदिन्छ। नकारात्मक सूचीमा मुलुक परे विदेशी सहायता तथा लगानी नआउने, आय पनि कम हुने र वैदेशिक व्यापारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बैङ्कहरूबीच कारोबार गर्न असहज भई मुलुकको आर्थिक प्रणालीमा असर पर्ने देखिन्छ। ग्रे सूचीमा परेकै कारण अहिले पाकिस्तानले यस्तै समस्या भोगिरहेको छ। सरकारले त्यहाँ सम्पत्ति शुद्धिकरणमा प्रभावकारी काम गरेको देखाउन पूर्व राष्ट्रपति र प्रधानमन्त्रीमाथि समेत भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेको छ। ट्युनिसियामा पनि सन् 2018 ग्रे सूचीमा पर्यो। यसैका आधारमा युरोपियन युनियनले मुलुकलाई करका दृष्टिले कालो सूचीमा राख्ने निर्णय गरेको थियो। नेपालले भने बेलैमा नसोच्ने हो भने पछि पछुताउनु सिवाय केही हुने छैन। हो, अन्तर्राष्ट्रिय निकायले सम्पत्ति शुद्धिकरणका विषयमा नेपालले के कति काम गर्यो भनेर मूल्याङ्कन गर्ने काम सुरु भइसकेको बेला आएको यो व्यवस्थाले मुलुकको आर्थिक प्रणालीमा निकै असर पर्ने अर्थविदहरू बताउँछन्। कतै नेपालमा कालो धन भित्र्याउन गरिएको चलखेल त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। यसमा सरकार गम्भीर बनोस् र गलत निर्णय सच्याओस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नै मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत गर्दैछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजको लागि जनताको इजलास
यति नै फरक विषयवस्तु र तपाईँहरूको गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।